नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 681 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जना संक्रमितको मृत्यु। डिस्चार्ज हुनेको संख्या 17,700। संक्रमण बढ्दा निको हुनेको संख्यामा गिरावट। काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्लामा आज राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी। सार्वजनिक सवारी लगायत अत्यावश्यक सेवा बाहेकका गतिविधि सबै ठप्प। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। नेपालले साहित्य जगतका मूर्धन्य व्यक्तित्व गुमाएको भन्दै चिन्ता व्यक्त। अछामको रामारोशन गाउँपालिकामा मंगलबार राति आएको बाढीले बगाएर 6 जनाको मृत्यु, 17 जना बेपत्ताको खोजी कार्य जारी। घाइतेहरूको उद्धार। 3 दिनभित्र प्रतिवेदन तयार पार्ने लक्ष्य लिएको सत्तारूढ दल नेकपाको कार्यदल छलफलमै सीमित। नेतृत्व तहमा कुरा नमिल्दा कार्यदल अनिर्णयको बन्दी। अमेरिकी डेमोक्रेट पार्टीद्वारा जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारमा अनुमोदन। भर्चुअल विधिबाट अधिवेशन र प्रचार प्रसार अगाडि बढाइयो। र राखेपद्वारा साग खेलकुदको दौरान सामान खरिदमा भएको अनियमितताको छानबिन गर्न समिति गठन। ब्याडमिन्टन खेलका खेलाडीको जुत्ता र म्याच खरिदमा शंका। समाचार विस्तारमा। 13,461 जनाको पीसीआर परीक्षण गर्दा 681 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 28,938 पुगेको छ भने कुल मृत्यु हुनेको संख्या 120 पुगेको छ। संक्रमित मध्ये डिस्चार्ज हुनेको संख्या 17,700 रहेको छ। 81 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले बुधबार आयोजना गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 681 जना संक्रमित फेला परेको जानकारी दिएका हुन्। काठमाडौँ उपत्यकामा नयाँ 159 जनामा संक्रमित देखिएका छन्। काठमाडौँमा 134, ललितपुरमा 17 र भक्तपुरमा 8 जना संक्रमित देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बुधबार जानकारी दिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 28,938 पुगेको छ। 216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा संक्रमित हुनुभएको छ। मन्त्रालयले मेडिकल कलेज र प्रतिष्ठानहरूले कोरोना संक्रमितका लागि 1/3 बेड छुटाउनु पर्ने तथा निजी अस्पतालहरूले 20% बेड छुटाउन अनिवार्य गरेको छ। मन्त्रालयले दिएको निर्देशनलाई अटेर गरेको खण्डमा सरकारले पीसीआर टेस्टको लागि दिएको अनुमति खारेज गर्ने चेतावनी दिएको छ। जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले पीसीआर टेस्ट गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ। र जुन मेडिकल कलेजले 1/3 बेड कोरोना ट्रिटमेन्टको लागि कोभिड-19 ट्रिटमेन्टको लागि छुट्याउँछन्, उनीहरूलाई सबैलाई चाहिँ ल्याब सञ्चालन गर्न दिने प्रतिष्ठान र मेडिकल कलेजको हकमा। मुटु शल्य चिकित्सक डाक्टर अनिल भट्टराईले दीर्घरोग तथा नियमित औषधि सेवन गरेकाहरूलाई कोभिड-19 संक्रमणबाट उच्च जोखिम हुने बताए। उनका अनुसार दीर्घरोगीहरू सकेसम्म अन्य व्यक्तिको सम्पर्कमा नआउन र घरभित्रै पनि उनीहरूका लागि छुट्टै व्यवस्था गर्न अनुरोध गरेका छन्। विशेष चाहिँ बालबच्चा, वृद्धहरू, दीर्घरोगीहरू, नियमित औषधि खाइरहेका व्यक्तिहरूलाई चाहिँ तपाईहरुले चाहिँ सकेसम्म इन्टरेक्सन कम गरिदिने, उहाँहरूसँग चाहिँ धेरै नजिक नजाने, त्यस्तो गरिदियो भने उहाँहरूलाई पनि हामीले जोगाउन सकिन्छ। र अब के हो त, यो महामारी आइसक्यो भनेर हामी एकदमै आत्तिने, प्यानिक हुने, त्यसपछि गएर चाहिँ मरिहालिने हो कि भन्ने त्यस्तो सोच पनि राख्नु भएन। 500 भन्दा बढी कोरोना संक्रमित भएका 5 जिल्लामा पर्सा, महोत्तरी, रौतहट, काठमाडौँ र मोरङ रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबारसम्म पीसीआर विधिबाट 5,54,388 परीक्षणहरू गरिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भएर फर्किनेको संख्या 120 जना रहेको छ। यससँगै हालसम्म निको हुनेको संख्या 17,700 पुगेको छ।
त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 11,118 जना रहेको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 13,571 जना रहेका छन्। नेपालमा पछिल्ला दिनहरूमा दैनिक जसो कोरोना संक्रमणको संख्या बढिरहेको छ। यसरी दैनिक जसो कोरोना संक्रमितको संख्या बढिरहँदा कोरोना संक्रमणबाट उपचारपछि निको हुनेको संख्या भने न्यून हुँदै गएको छ। पछिल्लो 10 दिनमा 5,071 जना संक्रमित थपिँदा 1,267 जनामा मात्रै डिस्चार्ज सफल भएको छ भने 10 दिनको अवधिमा 37 जनाको मृत्यु भएको छ। 2077 साउन 25 गते 8,515 वटा PCR गर्दा नेपालमा 380 जनामा कोरोना संक्रमण पुष्टि भयो। यसै दिन कोरोना संक्रमण पश्चात निको भएर जम्मा 40 जना घर फर्किएका थिए भने कोरोनाका कारण 2 जनाको मृत्यु भएको थियो। साउन 26 गते 8,432 परीक्षण गर्दा 338 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सोही दिन कोरोना संक्रमण पश्चात निको भएर 140 जना डिस्चार्ज भएका थिए भने 4 जनाको मृत्यु भएको थियो। 27 गते 10,462 परीक्षण गर्दा 638 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। 171 जना संक्रमण पश्चात निको भएका थिए भने 4 जना संक्रमितको निधन भएको मन्त्रालयले जनाएको छ। 28 गते 10,481 परीक्षण गर्दा 484 जनामा कोरोना पुष्टि भएको थियो। उक्त दिन संक्रमण पश्चात 64 जना डिस्चार्ज भएको देखिएको छ भने उक्त दिन अहिलेसम्मकै सबैभन्दा धेरै 8 जनाको मृत्यु भएको थियो। 29 गते 9,859 परीक्षण गर्दा 525 जनामा कोरोना संक्रमण पुष्टि भयो। संक्रमण पश्चात निको भई 109 जना डिस्चार्ज भएका थिए भने 4 जनाको मृत्यु भएको थियो। 30 गते 11,575 परीक्षण गर्दा 594 जनामा कोरोना संक्रमण भेटियो। सोही दिन कोरोना संक्रमण पश्चात निको भएर 240 जना डिस्चार्ज भएका थिए भने 4 जनाको मृत्यु भएको थियो। त्यसैगरी साउन 31 गते 11,047 परीक्षण गर्दा 468 जनामा कोरोना संक्रमण पुष्टि भयो। निको हुनेको संख्या 124 जना र 3 जनाको मृत्यु भयो। 32 गते परीक्षणको दायरा बढाई 12,247 परीक्षण भयो र परीक्षणको क्रममा 641 संक्रमित पुष्टि भयो। 134 जना उपचारपछि निको भएर घर फर्किएका थिए भने उक्त दिन 2 जनाको निधन भएको थियो। भदौ 1 गते 11,520 परीक्षण गर्दा 581 संक्रमित थपिएका थिए भने 160 जना निको भएका थिए। 24 घण्टामा दिइने सूचनाका आधारमा उक्त दिन 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। 2 गते PCR परीक्षण र संक्रमित अहिलेसम्मकै सबैभन्दा धेरै देखिए। परीक्षण 13,465 परीक्षण गर्दा अहिलेसम्मकै सबैभन्दा धेरै 1,016 जनामा संक्रमण पुष्टि भयो। 7 जनाको निधन भएको मन्त्रालयले जनाएको छ। यसै तथ्याङ्कलाई आधार मान्दा विगतका 10 दिनमा 1,07,603 वटा PCR परीक्षण भएको छ। 10 दिनमा 5,071 जना नयाँ संक्रमित थपिएका छन् भने 37 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्ला प्रशासनले आज राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेका छन्। बुधबार 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा गर्ने निर्णय गरेका हुन्। निषेधाज्ञामा के गर्न पाइन्छ र के गर्न पाइँदैन? काठमाडौँ उपत्यकामा मात्रै अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,000 नागेको छ। संक्रमित मध्ये 80% भन्दा धेरै त लकडाउन खुलेसँगै थपिएका हुन्। लकडाउनको अवधिमा दैनिक 5-7 जना मात्र संक्रमित देखिए पनि लकडाउन खुलेसँगै दैनिक करिब 150-200 को हाराहारीमा संक्रमित देखिएका छन्। यसरी संक्रमितको दर ह्वात्तै बढेपछि यसको नियन्त्रण र न्यूनीकरणको लागि भक्तपुर, ललितपुर र काठमाडौँमा निषेधाज्ञा गर्ने निर्णय भएको हो। निषेधाज्ञाको समयमा निजी तथा सार्वजनिक सवारी साधन गुडाउन पाइने छैन। तर अत्यावश्यक सामग्री, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीका सवारी साधन भने गुड्नेछन्। त्यस्तै औषधि, इन्धन, तरकारी, फलफूल, विद्युत, दूध, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पतालमा आउन जान र मृत्यु संस्कारमा सहभागी हुनका लागि प्रयोग गर्ने सवारी सञ्चालन गर्न भने रोक नलगाइने भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिएकी छिन्। यसमा जस्तो वस्तु तथा सेवा अन्तर्गत भने अत्यावश्यक वस्तु तथा सेवा अन्तर्गत भनेर पर्ने औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास,
त्यसै तरकारी, फलफुल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, अब भन्सार भयो, अहिलेको सन्दर्भमा चाहिँ क्वारेन्टाइन भयो होइन, जाने आउने गर्नुपर्ने हुन्छ, आइसोलेसन बिरामीलाई अस्पताल लैजाने गर्नुपर्ने हुन्छ, फोहोर मैला व्यवस्थापन नगरे झन् जनस्वास्थ्यमा असर पर्छ र अस्पताल जाने आउने बिरामीलाई जानु आउनु पर्यो। अब मृत्यु संस्कार त हामी सबैले गरिहाल्छौँ, त्यो गर्न जानु आउनुपर्ने सहभागी हुनुपर्ने व्यक्तिहरू हुनुभयो, यस्ता सवारी साधन चाहिँ चल्न पाइने भनेर भनेको छ। अत्यावश्यक बाहेक निषेध गरिएका सवारी साधन तथा अन्य व्यापार व्यवसाय सञ्चालन गरी कारबाही हुनेछ। पहिलेको लकडाउनमा सम्झाइ बुझाइ गरे पनि अहिलेको निषेधाज्ञामा सिधै कारबाही हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको भनाइ छ। संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम निषेधाज्ञा गरिएकाले कारबाही पनि सोही अनुसार नै हुने उनको तर्क छ। यदि यो आदेशको उल्लङ्घन भयो भने फरक के छ भने अहिले यो आदेशको उल्लङ्घन गर्न पाइँदैन। यो आदेशको उल्लङ्घन गरियो भने त्यो दण्डनीय होइन, यसको दण्डको भागी हुनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो विगतको भन्दा अलिकति कडा स्ट्रिक्ट यो एकदमै यो, किनभने तपाईँको पालना गराउने कुरामा हामीले जुन लकडाउनमा हामीले अनुरोध गऱ्यौँ होइन, सम्झाउनु, किनभने त्यतिखेरको समय भनेको तपाईँको त्यो मान्छे अभ्यास पनि थिएन। तर अब त मलाई लाग्छ सम्झाउनु पर्छ जस्तो मलाई लाग्दैन कि अब नसम्झिने मान्छेले कहिले पनि सम्झिँदैन। त्यसकारणले गर्दा अब सम्झाउने होइन, अब सजाय गर्ने। अब बजार चलायमान भएसँगै भिडभाड बढ्दै गएपछि त्यसलाई कम गर्नको लागि निषेधाज्ञा जारी गरिएको हो। लकडाउनको समयमा पासको व्यवस्था भए पनि अहिलेको निषेधाज्ञामा भने पासको कुनै व्यवस्था हुने छैन। निषेधाज्ञालाई कडाइका साथ लागू गरेर PCR टेस्टको दायरा बढाउनेदेखि आइसोलेसन निर्माण तथा निषेधाज्ञाको पालना गराउन निरन्तर अनुगमन गरिने ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टको भनाइ छ। अनुगमन गर्ने, यसलाई चाहिँ अब गस्ती पेट्रोलिङ गर्ने, सेक्युरिटीले पनि हेर्ने होइन, अब हिसाबले चाहिँ कार्यान्वयनमा जोड दिने हो सबै सम्बद्ध निकायहरू लागेर। सरकारले काठमाडौँ उपत्यका लगायत 200 भन्दा बढी एक्टिभ संक्रमित भएको जिल्लामा निजी तथा सार्वजनिक सवारी साधनमा जोरबिजुरको आधारमा सवारी सञ्चालन गर्दै आएको थियो। लामो दूरीका सार्वजनिक सवारी साधन चैतको पहिलो साताबाट नै बन्द छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ डेभिड पाण्डे, काठमाडौँ। राष्ट्रकवि माधवप्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा घिमिरेको अन्त्येष्टि गरिएको हो। घिमिरेको 101 वर्षको उमेरमा मंगलबार साँझ 5:55 आफ्नै निवासमा निधन भएको थियो। एक 101 वर्षको उमेरमा मंगलबार साँझ 5:55 राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन भएको थियो। घिमिरेको जन्म विक्रम सम्मत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्य अवस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, नीति नाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। बुधबार बिहान 10 बजे काठमाडौँको कपुरधारा स्थित निवासमै पुगेर उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउँदै श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि उहाँको निवासमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। लाजिमपाट स्थित उहाँको घरबाट घिमिरेको पार्थिव शरीर पशुपति आर्यघाट लगियो। बुधबार मध्याह्न राष्ट्रकवि घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। नेपाली सेना र सशस्त्र प्रहरीले राष्ट्रकविको सम्मानमा सलामी अर्पण गरेको थियो।
सेनाले घिमिरेलाई मानर्थ सहायक रथीको उपाधि समेत दिएको थियो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पशुपति आर्यघाटमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कोरोना भाइरसका कारण घिमिरेका शुभचिन्तकहरूको खासै उपस्थिति देखिएन। सीमित मान्छे मात्र जम्मा भएका थिए। उहाँका शुभचिन्तकहरूले उहाँलाई उच्च सम्मानका साथ राष्ट्रिय सम्मान स्थायी बनाउनका निम्ति राज्यले पहल गर्नुपर्ने बताए। राष्ट्रले उहाँलाई अहिलेसम्म पनि सम्मान गरेकै हो र अब एउटा सम्मानित व्यक्ति बितेर जाँदा पनि उसको सम्मान उसको यश र कीर्तिलाई चिरस्थायी बनाउनका निम्ति गर्ने कामहरू राज्य मार्फत विभिन्न सङ्घ संस्थाहरूले गर्छ। 2028 सालमा नाटक मार्फत कविसँग भेटेका शम्भुजित बास्कोटा 41 सालदेखि निरन्तर उहाँसँगै काम गर्दै आएका थिए। बुबाको मुख हेर्ने दिनमा उहाँको पार्थिव शरीरलाई फूल अर्पण गर्दा दुखी भएका छन्। उहाँले यति लामो आयु लिएर नेपालीलाई सफा साहित्य, शुद्ध साहित्य, कला, संस्कृतिबाट कसरी बाँच्नुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। उहाँको यो देशले उहाँले लेखेका गीत शब्दहरू, माथि गाजीले सङ्गीत भरेका गाएका गीतहरू र अन्य कलाकार, विशिष्ट कलाकारले गाएका गीतहरूले पनि स्मरण गराउँछ। उहाँको कला संस्कृति, उहाँले साहित्य जुन देशलाई दिन छोड्नु भएको छ त्यो अथानीय छ। यो कुनै पनि एउटा सोचेर सोध्न नसक्ने खालको व्यक्तित्व हुनुहुन्छ। नेपाली साहित्यका एक सम्मानित व्यक्तित्व राष्ट्रकवि माधव प्रसाद घिमिरेको साहित्यिक कृतिको क्षेत्रमा रहेर यसको श्रीबिन्दीमा उहाँले पुर्याउनु भएको योगदानलाई कसैले पनि बिर्सन सक्दैन। नेपाली साहित्यका माध्यमहरूबाट समाज परिवर्तनमा खेलेको भूमिका चिरकालसम्म अमर रहनेछ। निधनसँगै नेपाली साहित्यको एउटा कालखण्डले पनि विदाई लिएको छ। उहाँको निधनबाट राष्ट्रले एक कुशल साहित्यकारलाई गुमाउनु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। अछामको रामारोशन गाउँपालिकामा मंगलबार राति आएको बाढीले बगाएर 6 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार 4 जनाको शव बान्नीगढी जयगढ गाउँपालिका 6 दर्नाको कोसेडा क्षेत्र र 2 जनाको शव मंगलसेन नगरपालिका 3 रलेको लमतडा र सेरीमा भेटिएका छन्। दर्नाको पक्की पुल समेत बगाएको स्थानीयले जानकारी दिए। रामारोशन गाउँपालिका 5 को सैनी बजारमा 2 दर्जनभन्दा बढी मान्छे सम्पर्कविहीन भएका छन्। सैनी बजार, खाल बजार, मुजाबगर, गजड, अल्लेडी लगायत धेरै ठाउँमा मानवीय र भौतिक क्षति भएको प्रहरीले जनाएको छ। कैलाश खोलाको बाढीले छेउछाउका घर, पसल र खेत बगाइदिएको छ। स्थानीयका अनुसार दर्नाको सबैभन्दा बढी धान उत्पादन हुने नगरनाको कोसेडा खेत बगर बनेको छ। बाढीले घरहरू सहित पुल समेत बगाएको छ। बाढीले दर्जनौं परिवार विस्थापित भएका छन्। घटनाबारे जानकारी पाएपछि प्रहरी टोली घटनास्थलतर्फ गएको थियो। उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोली घटनास्थल गएको छ। बाढीका कारण 17 जना सम्पर्कविहीन रहेको खबर आएको प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताउनुभयो। घाइतेहरूको हेलिकप्टरबाट उद्धार गरिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग अछाम रामारोशन गाउँपालिकाका सहायक प्रमुख जिल्ला अधिकारी यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दण्डकिशोर सर, यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ। धन्यवाद। आज भनेको छ त्यहाँ चाहिँ बाढीले गर्दा 6 जनाको मृत्यु भएको छ र 17 जना अझै बेपत्ता हुनुहुन्छ भनेको छ। त्यहाँको अहिलेको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। त्यसमा यस्तो 6 जनाको मृत्यु भएको। हजुर। सुरुको प्राप्त समाचार अनुसार 17 जना बेपत्ता रहेको थियो। त्यसमा 6 जनाको शव प्राप्त भइसकेको। हजुर। यस अर्थमा अब 11 जना चाहिँ सम्पर्कविहीन अवस्थामा रहेको अवस्था हो। हजुर। उहाँको जति पनि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ उहाँहरूको उद्धार के कसरी, उहाँको खोजीको लागि के कसरी अगाडि बढिरहेको छ, कसले खोजी गरिरहनु भएको छ? सम्पर्कविहीन रहेका व्यक्तिहरूको खोजी कार्यका लागि हजुर नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टोलीहरू हजुर खोला आसपास क्षेत्रमा स्थानीयवासी समेतको सहयोगमा खोजी कार्य भइरहेको थियो। हजुर। र यस लगायत तल्लो
डोटी जिल्लामा समेत यसको लागि चाहिँ समन्वय गरिएको हो। हजुर डोटी र कैलाली जिल्लामा हजुर हजुर खोजी कार्यका लागि त्यहाँ हामीले समन्वय गरेका छौँ। हजुर बाढीले अरू धेरै घरहरू पनि त्यहाँका स्थानीयहरू फेरि पनि विस्थापित हुने अवस्थामा हुनुहुन्छ भनिएको छ। यहाँहरूले त्यसमा उद्धारको लागि के कस्ता कदमहरू चाल्नु भएको छ? हो त्यो क्षेत्र चाहिँ यसभन्दा अघिदेखि नै त्यस क्षेत्रको भूगोल र विधबाट अध्ययन गराइ बस्न उपयुक्त हो होइन भन्ने सम्बन्धमा चाहिँ हजुर भूगोल र विधको टोलीको माग गरिएको थियो। हजुर त्योभन्दा माथिल्लो क्षेत्र हजुर र अहिले त्यहाँ चाहिँ त्यस क्षेत्रमा उद्धार राहत कार्यका लागि नेपाली सेनाको टोली त्यहाँ गएको छ। शस्त्र र प्रहरीको टोली पनि पैदल मार्गबाट चाहिँ त्यहाँ गइरहेको थियो। तर ठाउँमा पुल बाटो बगाएको हुनाले त्यो तलबाट जान सक्ने अवस्था छैन। हजुर र भोलि बिहान मन्त्रीजीहरूको टोली पनि काठमाडौँबाट यस क्षेत्रमा अनुगमन निरीक्षणको लागि आउने कार्यक्रम रहेको र हामीले सबै सरकारवालाहरूबाट आवश्यक राहत सामग्रीहरू यहाँ जुटाएर राखिसकेका छौँ र तत्काल आवश्यक पर्ने खाद्यान्न राहत सामग्रीहरू त्यहाँ पुगिसकेको अवस्था छ। हजुर अनि घाइते जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ उद्धार कसरी भइरहेको, यतिखेर कहाँ उपचार भइरहेको छ, के छ घाइतेहरूको अवस्था के कस्तो रहेको छ? त्यहाँ हामीलाई प्राप्त जानकारी अनुसार जम्मा 3 जना घाइते रहेको अवस्था थियो र ती सामान्य घाइतेका अवस्थाका मानिसहरू थिए। तिनलाई त्यहाँबाट उद्धार गरी हाम्रो नेपाली सेनाको टोली जो त्यहाँ गएको थियो त्यहाँबाट उद्धार गरी स्थानीय स्वास्थ्य चौकीमा उपचाररत रहेका छन्। हजुर हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर हुनुहुन्थ्यो अछामका सहायक प्रमुख जिल्ला अधिकारी नन्दकिशोर यादव। यतिखेर चाहिँ अछाममा बाढी पहिरोले गर्दाखेरि चाहिँ धेरै क्षति भएको छ। 17 जनामा 11 जना अझै पनि हराइरहनु भएको छ र केही व्यक्तिको चाहिँ घाइते भएर अस्पतालमा उपचार भइरहेको भन्ने हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारका शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र समाचारमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको दर दिन प्रतिदिन उकालो लागिरहेको छ। नागरिकहरू यतिकै त्रसित बन्दै गएका छन्। कोरोना संक्रमित थाहा पाउने बित्तिकै समाजमा हेर्ने नजर छुट्टै बन्दै गएको छ। अस्पतालहरूमा बेडको अभाव देखिन थालेको छ भने कतिपय अस्पतालले बिरामी नै भर्ना गर्न मानिरहेका छैनन्। तर यस्तो अवस्थामा नेपाल एम्बुलेन्स सेवाका कर्मचारी 24 घण्टा संक्रमितकै सेवामा खटिएर सेवा दिँदै आइरहेका छन्। नेपाल एम्बुलेन्स सर्भिसले कोरोना संक्रमितको सेवाको लागि 5वटा एम्बुलेन्सबाट सेवा दिँदै आएको छ। सुन्दरीजल, गोकर्ण, जगाती, साङ्ला लगायत उपत्यकाभित्रका विभिन्न स्थानमा संक्रमण भएका बिरामीलाई अस्पताल पुर्याउन यी एम्बुलेन्सहरू प्रयोग हुँदै आएका छन्। कोभिडको सेवाको लागि 10 जना पाइलट साथै 15 जना स्वास्थ्य कर्मी गरी 25 जना कर्मचारी खटाइएको कार्यालयले जनाएको छ। अहिले यो कोभिडको कार्यक्रमले गभर्नमेन्टसँग हाम्रो सम्झौता भएर काम गरिसकेपछि कोभिडको लागि चाहिँ हामीले 5वटा एम्बुलेन्सहरू चाहिँ उहाँहरूसित सम्झौता भएर 5वटा एम्बुलेन्स परिचालन गरेको छौँ। जसलाई इमर्जेन्सी पर्दा एनी टाइम 24 आवर्स जसलाई इमर्जेन्सी पर्दा 102 मा कल गरिसकेपछि डिस्प्याच सेन्टरले बिरामीको नाम, नम्बर, लोकेसन, उसलाई के प्रब्लम भएको हो कुरा सोधेर त्यो अनुसारको नजिकको डिस्टेन्सको एम्बुलेन्सलाई मुभ गर्छन्। अब त्यसमा बिरामीको पार्टीले दिएको चाहिँ इन्फर्मेसनको आधारमा बिरामी भाटामा जाने प्यारामेडिक र ड्राइभरले उसलाई के म्यानेज चाहिन्छ, के गर्नुपर्छ भन्ने चाहिँ थिङ्किङ चाहिँ आफ्नो दिमागमा बनाएर चाहिँ त्यहाँ त्यो ठाउँसम्म पुगेर बिरामीको रेस्क्यु गरेर हस्पिटलसम्म पुर्याउँछौँ। संक्रमितको सेवामा विगत 3 वर्षदेखि एम्बुलेन्स चलाउँदै आएका भक्तपुरका 40 वर्षीय धर्मा रिमाल पनि खटिएका छन्। नेपालमा कोभिडको संक्रमण देखिएसँगै संक्रमितलाई अस्पतालसम्म पुर्याउने काम गर्दै आएका छन्। उनले हालसम्म 300 देखि 400 को हाराहारीमा कोरोना संक्रमितलाई सेवा दिइसकेका छन्। सुरुवाती दिनमा कोरोना संक्रमितको फोन आउने बित्तिकै डराउने सवाल पछिल्लो दिनमा सेवा दिन पाउँदा आफूलाई खुसी लाग्ने गरेको बताउँछन्।
संक्रमितको फोन आउने बित्तिकै आफू स्वास्थ्यको सुरक्षा अपनाएर सेवा दिन तयार हुन्छन्। उनी बिरामीलाई जति सक्दो चाँडो अस्पताल पुर्याउन पाए हुन्थ्यो भन्ने ध्याउनमा सेवा दिन दौडिन्छन्। अहिलेसम्म कोरोनाका कतिपय गम्भीर बिरामीलाई पनि उनले सेवा दिएका छन्। आफ्नो ज्यान धरापमा राखेर बिरामीलाई अस्पताल पुर्याउँदै आएका सुवाल अस्पतालले बिरामी समयमा लिन नमानेको गुनासो यसरी गर्छन्। मलाई त पहिलादेखि चाहिँ ट्रस्ट छैन। मैले चाहिँ जनतालाई यति सेवा दिनु मलाई एकदम खुसी थियो। श्रेष्ठ केसमा त धेरै जस्तो रोएर नै उनीहरूलाई सम्झाउँदा नै हस्पिटल पुगिन्छ। हस्पिटलमा भने नि अब हामीले चाहिँ सकेसम्म अब हामी एम्बुलेन्स चालक भनेर ज्यान धराप गरेर चाहिँ बाटोमा गुराएर हस्पिटल लान्छ। तर हस्पिटलले चाहिँ एक्कासी चाहिँ त्यो हस्पिटलले चाहिँ चाँडै रिसिभ गर्दैन। त्यही हामीलाई चाहिँ दुःख लाग्छ। यसरी 24 घण्टा कोभिड बिरामीको सेवामा नेपाल एम्बुलेन्स सेवाका 25 जना कर्मचारी तैनाथ अवस्थामा छन्। प्रत्येक एम्बुलेन्समा पाइलट र स्वास्थ्यकर्मी गरी 2 जनाले सेवा दिने गरेका छन्। उनीहरूले गम्भीर बिरामीलाई पाटन, टिचिङ र टेकु लगायतका अस्पतालमा पुर्याउने गरेका छन् भने सामान्यलाई कीर्तिपुर, एपीएफ लगायतका अस्पताल पुर्याउने गरेका छन्। तर यिनै अस्पतालहरूले कोरोना संक्रमित बिरामीको सेवामा खासै तत्परता देखाउँदैनन्। हामीहरूले चाहिँ कतिसम्म क्रिटिकल बोकेका छौँ भने ब्यागिङ केसहरू हुन्छ नि, कोभिड पोजिटिभ भएको केसहरू ब्यागिङ केसहरूलाई पनि हामी ट्रान्सफर गर्छौँ एम्बुलेन्समा। जुन चाहिँ भेन्टिलेटर केसहरू हामी चाहिँ एम्बुलेन्सभित्रै बसेर पेसेन्टसँगै आफू फुल पिपी लाएर पेसेन्टलाई ब्यागिङ गर्दै पनि हस्पिटलको आइसियूसम्म पुर्याउँछौँ। त्यो क्रममा चाहिँ हामीलाई त्यो हुन्छ नि बाफले गर्दा नदेखिने, सास फेर्न गाह्रो, त्यस्तो धेरै नै गाह्रो हुन्छ त्यो अवस्थामा चाहिँ। अनि जानु साथ पनि उहाँहरूले त्यो लिनुहुन्न। उहाँहरूले चाहिँ बेड खाली छैन कि त अब पिपी लाउनु पर्छ भने त्यस्तै गरेर 1-1.5 घन्टा हामी त्यत्तिकै एम्बुलेन्समा ब्यागिङ गरेर नि बसेको केसहरू छौँ। बिरामीको आफन्तले अस्पतालको अवस्था बुझेर कल सेन्टरमा फोन गर्ने गर्छन् र कल सेन्टरबाट पाइलटलाई फोन आएपछि पाइलट र स्वास्थ्यकर्मी तयार भई बिरामीलाई लिएर अस्पताल पुग्छन्। तर अस्पतालका कर्मचारी भने बिरामी पुगेपछि बल्ल तयार हुनतर्फ लाग्ने गर्छन्। यसले गर्दा बिरामीलाई झनै समस्या हुने गरेको स्वास्थ्यकर्मी बासु शाह गुनासो गर्छन्। सबैभन्दा अगाडि पेसेन्टको कल सेन्टरमा आउँछ। कल सेन्टरमा आइसकेपछि कल सेन्टरबाट हामीलाई इन्फर्म हुन्छ। अनि हामीले चाहिँ त्यो पेसेन्ट पार्टीहरूलाई पहिले कल गरेर तपाईँहरू सेफ भएर बस्नुहोस् भनेर, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर हामीले पहिले भनिसकेका हुन्छौँ फोनमै। अनि बल्ल हामी पिपी सेटहरूमा तयारी भएर अनि बल्ल निस्किन्छौँ। घरमै बस्न चाहन्छौँ भन्ने पनि हुन्छन्। कुनै चाहिँ हस्पिटलमा गएर हस्पिटलको आइसोलेसनहरूमा बरु झन् त्यहाँपछि अलिकति रिस्क हुन्छ भनेर झन् जानलाई अलिकति डराए जस्तो पनि हुन्छन् कोही। अब घरमा बस्दाखेरि अब तपाईँले टोइलेट प्रयोग गर्नुहुन्छ, सधैँ एकै नास हुँदैन, घरमा अलिक अप्ठ्यारो हुन्छ, बरु हस्पिटलमा भयो भने सेफ हुन्छ। त्यो हिसाबले मोटिभेसन गराउँछ। यसरी नेपाल एम्बुलेन्स सेवाका कर्मचारी आफ्नो स्वास्थ्यको जोखिम मोलेरै कोभिड संक्रमितको सेवामा खटिएका छन् भने यता अस्पतालहरूले उपचारमा लापरवाही गरिरहेको गुनासो बढिरहेको छ। संक्रमणको न्यूनीकरण र सेवाको लागि गरेको यस्ता कार्य सराहनीय मान्न सकिन्छ, तर बिरामीको स्वास्थ्यमा अस्पतालले पनि हेलचेक्राइ गर्न हुँदैन। क्यामेरामा सुमन निरोलाको साथमा रितासमा मुखिया, काठमाडौँ। संघीय संसदको लोगोमा राखिएको नक्सा नमिलेको र भद्दा देखिएको भन्दै संसद सचिवालयहरूले निर्माणकर्तालाई नै फिर्ता गरेको छ। फेरि निर्माण गरेर दिन भन्दै सचिवालयले लोगो फिर्ता गरेको हो। लोगोमा राखिएको सुन पुनः प्रयोगमा नआउने भएपछि त्यसको खर्च कसले बेहोर्ने भन्नेमा निर्माण गर्ने कार्यालय र संसद सचिवालय बीच विवाद देखिएको छ। संघीय संसदमा दुवै सदनका सदस्यहरूका लागि भन्दै 350 लोगोहरू निर्माण गरिएको थियो। ती लोगोप्रति सांसदहरूले नै आपत्ति जनाएपछि निर्माणकर्ता बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयलाई फिर्ता दिएको हो। मंगलबार साँझसम्म 190 लोगो फिर्ता गरिएको र बाँकी लोगोहरू पनि फिर्ता गर्ने चरणमा रहेको संसद सचिवालयले जनाएको छ। सांसदहरूलाई बुझाइएका लोगोहरू फिर्ता मागेर निर्माणकर्तालाई दिन लागि हो। सभामुख अग्नि प्रसाद सापकोटा, संसदका महासचिव भरतराज गौतम, सचिवहरू र अन्य अधिकारीले लोगो निर्माणको जिम्मा पाएको ललितपुरमा कार्यालय रहेको घरेलु तथा साना उद्योग कार्यालयहरूका अधिकारीसँग छलफल गरेका थिए। सिंहदरबार स्थित संसद सचिवालयमा मंगलबार भएको छलफलमा लोगो फिर्ता गरेर नयाँ बनाउने भन्नेमा सहमति भए पनि लोगोमा प्रयोग भएको सुनको खर्च कसले बेहोर्ने भन्नेमा विवाद देखिएको थियो। प्रत्येक लोगोमा 2 लाल सुन लागेको संसद सचिवालयले जनाएको छ। लोगोमा 87 ग्राम सुन प्रयोग भएको र त्यसको खर्च 6,82,000 रुपैयाँ रहेको जनाइएको छ। सुन सरकारी निकाय टक्सार विभागबाट
खरिद गरिएको थियो। 1 तोला चाँदीको बेस राखिएको लोगोको खर्च प्रति तोला 5,527 रुपियाँ लागेको थियो। कोभिड-19 का कारण परीक्षा रोकिएको यसपल्टको एसईमा आफैले मूल्याङ्कन गर्न पाउने भएपछि विद्यालयहरूले विद्यार्थीहरूलाई जथाभावी अङ्क दिएको पाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको नतिजाले विद्यालयहरूले मनोमानी विद्यार्थीको मूल्याङ्कन गरेको आक्षेप आइरहेको छ। कोरोना महामारी र बन्दाबन्दीका कारण 2076 चैत्र 6 गतेदेखि सञ्चालन हुने कक्षा 10 को एसई परीक्षा रोकियो। जेठ 28 गते मन्त्री परिषदको बैठकले विद्यालयले नै विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डमा नम्बर पठाउनु पर्ने निर्णय भयो। राष्ट्रिय परीक्षा बोर्डले एसई नतिजा तोकेको भन्दा 2 हप्ता पछाडि सार्वजनिक गर्यो। तर नतिजा सार्वजनिक हुने बित्तिकै विद्यालयहरूको मूल्याङ्कन शिक्षकमाथि प्रश्न खडा भइरहेको छ। एसई नतिजाले सबैलाई अचम्ममा पारेको छ। 2075 र 2076 को एसई नतिजामा आकाश जमिनको फरक छ। 2075 को एसई नतिजामा 4 जीपीए ल्याउने 106 जना विद्यार्थी थिए। तर 2076 को नतिजा विश्लेषण गर्दा 9319 जनाले 4 जीपीए ल्याएका छन्। यो संख्या यो वर्ष नियमित तर्फका 4,72,078 को हो। देशभरि 9,000 भन्दा बढीले 4 जीपीए ल्याएका छन्। यसपालि काठमाडौँ जिल्लामा मात्र 1,552 जनाले 4 जीपीए ल्याएका छन्। विद्यालयले आफ्नो स्वार्थ र स्वाभिमान जोगाउन मनपरी गरेकाले यस्तो परिस्थिति आएको शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ। शिक्षाविद विद्यानाथ कोइरालाले नतिजाले शिक्षक र विद्यालयमाथि नै नैतिक प्रश्न उठेको बताउँछन्। उनी शिक्षकहरूको आफ्नो हातमा भएकाले जथाभावी गरेको बताउँछन्। शिक्षाविद कोइरालाले कक्षा 10 मा शिक्षकले दिएको नम्बरले 11 र 12 कक्षामा काम गर्छ कि गर्दैन, यो गम्भीर प्रश्न भएको तर्क गरेका छन्। अब यसले ल्याउने परिणति चाहिँ के हो भने 11 मा अब सबै मान्छेहरू भर्ना हुन जानु पर्दाखेरि चाहिँ नि मेरो 4 मा 4 आयो, त्यसैले मैले साइन्स पढ्न पाउनुपर्छ वा यो पर्छ भन्ने किसिमको भाषा अब बन्द गर्नु पर्यो। विद्यार्थीको नम्बर अङ्क होइन कि ल्याकतलाई हेर्नुपर्ने किसिमको आउँछ मलाई चाहिँ एउटा पढाइमा। अहिले कक्षा 10 को एसई नतिजा सार्वजनिक भएसँगै प्रश्न नै प्रश्न उब्जिएको छ। तर निजी तथा सामुदायिक विद्यालयहरू आफ्नो विद्यार्थीको सबै क्रियाकलाप र अगाडिको परीक्षाको आधार मानेर मूल्याङ्कन गरेको तर्क गर्छन्। शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापक ठाकुर प्रसाद सिग्देलले आफ्नो विद्यालयमा एसई सम्बन्धी कुनै अनियमित गतिविधि नभएको बताउँछन्। उनले सामुदायिक विद्यालयले विद्यार्थीको भविष्यलाई सोच विचार गरेर नै मूल्याङ्कनमा गरेकाले सामुदायिक विद्यालयलाई मात्र शङ्काको घेरामा राख्न नहुने बताउँछन्। हरेक वर्ष जब एसईको नतिजा सार्वजनिक हुन्छ त्यसपछि सामुदायिक विद्यालयका शिक्षकहरूलाई, प्रधानाध्यापकहरूलाई अनि विद्यालयका व्यवस्थापन समितिलाई विभिन्न एङ्गलबाट विभिन्न ढङ्गले कुनै न कुनै लान्छना लगाउने गरिएकै हो। निजी विद्यालयतर्फ सगरमाथा माध्यमिक विद्यालयका प्रमुख कार्यकारी अधिकृत राम काजी बस्नेतले निजी विद्यालयले कहिले पनि बेइमानी नगरेको तर्क गर्छन्। उनले निजी विद्यालय गलत बाटोमा नहिँडेकाले विद्यार्थीको भविष्यमा आँच नआउने दाबी समेत गर्न भ्याए। अथवा 1-2 ठाउँमा त्यस्तो गल्ती भेटियो होला, तर सबैतिर त्यस्तो जस्तो लाग्दैन। किन भन्दा अहिले त नेपाल सरकारले तपाईहरूले आन्तरिक मूल्याङ्कन गर्नुहोस्, 1 वर्षभरि पढाउनु भएको छ, कसैले त बिहान नर्सरीदेखि टेन्सन पढाउनु भएको छ, तपाईँहरूलाई तपाईँहरूको विद्यार्थीको बारेमा सबै कुरो थाहा छ, तपाईँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो परिस्थिति भनेको अलिकति हामीले सम्हाल्नु भन्दा पनि अलिकति बाहिर कन्ट्रोल भन्दा बाहिर जान लाग्यो हुनाले हामीले बच्चालाई एउटा हलमा लिएर इक्जाम दिन सक्दैनौँ भनेर। यदि साँच्चै नै विद्यालयले यसपालिको कक्षा 10 को एसई नतिजामा आफ्नो विद्यालयको इज्जत जोगाउन बेइमानी गरेको भए सरकारले एकपटक त्यसको अध्ययन अनुसन्धान गर्नु नै आवश्यक छ। प्राइम समाचारका लागि क्यामेरामा दिपु शाहका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। हिन्दू धर्मावलम्बीहरूले भाद्र कृष्ण औँसीका दिन मनाउने बाबुको मुख हेर्ने पर्व आज देशभर पितालाई विशेष सम्मान गरी मनाइएको छ। पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान्न
मानव भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गर्छन्। आजको दिन पिताप्रति आदर सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन छ। पिता गुमाएकाहरूले भने उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वरमा गई तर्पण, सिधादान र श्राद्ध गर्ने परम्परा छ। तर यस वर्ष काठमाडौँको गोकर्णेश्वर मन्दिरमा मेला भने लागेको छैन। मेला नलागेपछि भक्तजनहरू मन्दिर बाहिरबाट पूजाआजा गरेका छन् भने भिड हुन नदिन प्रहरी परिचालन गरिएको थियो। यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले मन्दिर क्षेत्र पूर्ण रूपमा सिल गरिएको छ। पशुपतिनाथको मूल मन्दिर क्षेत्र कोरोनाबाट बस्न गत चैत्र 11 गतेदेखि नै बन्द गरिएपछि गत साउनको पहिलो सातामा गोकर्णेश्वर मन्दिरमा भक्तजनको भिड लागेको थियो। मन्दिरमा लागेको भिडका कारण कोरोना फैलिने जोखिम उच्च भएपछि साउन दोस्रो सातादेखि मन्दिर बन्द गरिएको छ। भाद्र कृष्ण औँसीकै दिन वर्षभरि देव कार्य, पितृ कार्य लगायत धार्मिक कर्मका लागि अत्यावश्यक पर्ने कुश उखेलिन्छ। हिन्दूहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजका दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पाप मुक्त भइन्छ भन्ने मान्यता छ। औँसी बाहेकका दिन उखेलिएको कुश भने त्यस दिन मात्र प्रयोग गर्न सकिने धार्मिक विश्वास छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 681 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 6 जना संक्रमितको मृत्यु, डिस्चार्ज हुनेको संख्या 17,700, संक्रमण बढ्दा निको हुनेको संख्यामा गिरावट। काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्लामा आज राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी। सार्वजनिक सवारी लगायत अत्यावश्यक सेवा बाहेकका गतिविधि सबै ठप्प। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, नेपालले साहित्य जगतका मूर्धन्य व्यक्तित्व गुमाएको भन्दै चिन्ता व्यक्त। अछामको रामारोशन गाउँपालिकामा मंगलबार राति आएको बाढीले बगाएर 6 जनाको मृत्यु, 17 जना बेपत्ताको खोजी कार्य जारी, घाइतेहरूको उद्धार। 3 दिनभित्र प्रतिवेदन तयार पार्ने लक्ष्य लिएको सत्तारूढ दल नेकपाको कार्यदल छलफलमै सीमित, नेतृत्व तहमा कुरा नमिल्दा कार्यदल अनिर्णयको बन्दी। अमेरिकी डेमोक्रेट पार्टीद्वारा जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारमा अनुमोदन, भर्चुअल विधिबाट अधिवेशन र प्रचार प्रसार अगाडि र राखेपद्वारा साग खेलकुदको दौरान सामान खरिदमा भएको अनियमितताको छानबिन गर्न समिति गठन, ब्याडमिन्टन खेलका खेलाडीको जुत्ता र म्याच खरिदमाथि शंका। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि भनेर गठन गरिएको कार्यदलले अझै कुनै समाधानको उपाय निकाल्न सकेको छैन। प्रतिवेदन बुझाउने अन्तिम समय सकिनै लाग्दा समेत उसले अझै विवाद समाधानको कुनै खाका समेत तयार पार्न सकेको छैन। अहिलेसम्म एक पटक बाहेक यो कार्यदलको बैठक समेत बसेको छैन। टेलिभिजन अन्तर्वार्ताको क्रममा गत बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दिनभित्र नेकपाको विवाद हल हुने दाबी गरेका थिए। सोही दाबी अनुरूप उनले विवाद मिलाउनका लागि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहमतिमा एउटा कार्यदल गठन गरेका थिए। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलले विवाद मिलाउने ठूलै अपेक्षा गरिएको थियो। तर उक्त कार्यदल यति सुस्त भइदियो कि अहिलेसम्म जम्मा एउटा भन्दा बैठक नै बसेको छैन। विवाद मिलाउने जिम्मा लिएको उक्त कार्यदलले विवाद समाधानको कुनै उपाय नै सुझाएको छैन। कार्यदलको दोस्रो बैठक बिहिबार बस्ने तयारी भएको छ। बिहिबारको बैठकले के निर्णय गर्छ त्यो भोलि नै थाहा होला। तर आजसम्म कार्यदलले पार्टी भित्रको विवाद समाधानको कुनै खाका बनाएको छैन।
सत्ता सञ्चालक दल नेकपा भित्र पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको राजीनामाको माग चर्को रूपमा उठेपछि विवाद चुलिएको थियो। अधिकांश शीर्ष नेताहरूलाई जिम्मेवार विहीन बनाउने र आफूमा मात्रै शक्ति केन्द्रित गर्ने प्रयास गरेको भन्दै ओली विरुद्ध स्वयं अर्का अध्यक्ष दाहाल, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका व्यक्ति असन्तुष्ट बनेपछि विवाद चुलिएको हो। स्थायी कमिटी बैठकमै ओलीको राजीनामाको माग चर्को रूपमा उठेको थियो। तर ओली जस्तो सुकै परिस्थितिको सामना गर्ने तर प्रधानमन्त्री पदबाट राजीनामा नदिने अडानमा रहेपछि विवाद झनै चुलिएको हो। पछिल्लो पटक दुई अध्यक्ष बीच भएको संवादपछि विवादमा थप नयाँ विषय थपिएको थियो। विवाद कुन तहको बैठक मार्फत समाधान गर्ने भन्ने विषय पेचिलो बनेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली कि सचिवालयबाट कि त महाधिवेशनबाट समाधान खोज्नुपर्ने अडानमा छन् भने अर्का अध्यक्ष दाहाल जारी स्थायी समिति बैठकबाट समाधान खोज्नुपर्ने नभए केन्द्रीय कमिटीमा जानुपर्ने अडानमा छन्। यही विवादका कारण दुई अध्यक्ष बीच 8 दिनसम्म बोलचाल नै बन्द भएको थियो। त्यसपछि एक टेलिभिजन कार्यक्रममा गत बिहीबार 5 दिनभित्रै पार्टीको विवाद मिल्ने भन्दै ओलीले दाबी गरेका थिए। तर 5 दिन होइन 6 दिन बित्दा समेत विवाद जिउका त्यौं छ। विवाद समाधानका लागि सुझाव दिन गठन गरिएको कार्यदलले कुनै सक्रियता देखाएको छैन। समाधानको कुनै खाका अहिलेसम्म कोरेको छैन। निर्वाचन आयोगले नेकपा एमाले दर्ता गर्ने निर्णय गरेको छ। निवेदन परेसँगै विवादमा आएको सो पार्टीलाई आयोगले वैधता दिने निर्णय गरेको हो। सो दलले गत असारमा दल दर्ताका लागि आयोगमा निवेदन दर्ता भएपछि पछिल्लो समय नेकपामा विवाद उत्पन्न भएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नै यो पार्टी दर्ताको प्रक्रिया अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको इशारामा भएको दावी गरेका थिए। त्यसले गर्दा पार्टीमा विवाद नै उत्पन्न भएको थियो र स्थायी कमिटीको बैठक नै प्रभावित भएको थियो। सो पार्टीका तर्फबाट निर्वाचन आयोगमा बुझाइएको कागजपत्रका आधारमा हस्ताक्षरहरू प्रमाणित भएपछि आज आयोगले दल दर्ता गर्ने निर्णय गरेको आयोगले जनाएको छ। विराटनगरकी सन्ध्या तिवारी अध्यक्ष रहने गरी पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको थियो। अब आर्थिक समाचार। लगातारको मूल्य वृद्धिका कारण सङ्खुवासभामा सुनको कारोबारमा कमी आएको छ। कोभिड-19 का कारण सुनको कारोबारमा गिरावट आएको हो। अधिकतम मूल्य तोलाको 1,03,500 पुगेर सोमबार 98,200 मा झरे पनि कारोबारमा कुनै प्रभाव नपरेको व्यवसायीको भनाइ छ। सुनको र चाँदीको मूल्यमा अत्यधिक वृद्धि भए पनि कारोबारमा कमी आउँदा व्यवसायी मारमा परेका छन्। कोरोना भाइरसका कारण विवाह, विभिन्न समारोह लगायत सामाजिक गतिविधि नहुँदा सुनचाँदीको खरिद बिक्रीमा कमी आएको हो। कोरोना भाइरसको महामारी अघि जिल्लामा सरदर 150 तोला सुनचाँदी बिक्री हुने गरेको थियो। तर अहिले कारोबारमा उल्लेख्य गिरावट आएको छ। मूल्यमा फेरबदल भए पनि कारोबारमा भने वृद्धि भएको छैन। सदरमुकामका अन्य व्यापार व्यवसायको अवस्थामा सुधार आए पनि सुनचाँदीको कारोबारमा वृद्धि नभएपछि व्यवसायी थप समस्याग्रस्त अवस्थाबाट गुज्रिएको सुनचाँदी व्यवसायीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी डेमोक्रेट पार्टीले जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारमा अनुमोदन गरेको छ। अमेरिकी डेमोक्रेट पार्टीले जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा औपचारिक अनुमोदन गरेको हो। पार्टीको 4 दिने अधिवेशनका क्रममा दोस्रो दिन बाइडेनलाई औपचारिक रूपमा उम्मेद्वार घोषणा गरेको हो। डेमोक्रेटिक पार्टीले कोरोना भाइरसको महामारीका कारण ठूलो सभा गर्नुको साटो यसपटक भर्चुअल विधिबाट अधिवेशन चलाइरहेको छ। पार्टीका निर्वाचित प्रतिनिधिहरूले भर्चुअल विधिबाटै 77 वर्षीय बाइडेनलाई अनुमोदन गरेका हुन्। आगामी नोभेम्बर 3 मा हुने चुनावमा बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्दैछन्। अब खेलकुद समाचार।
राष्ट्रिय खेलकुद परिषद राखेपले साग खेलकुदको दौरान सामान खरिदमा भएको अनियमितताको छानबिन गर्न समिति गठन गरेको छ। परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले साग प्रतियोगिताको दौरान ब्याडमिन्टन खेलका खेलाडीको जुत्ता र म्याच खरिदका विषयमा भएको अनियमितताको छानबिनका विषयमा छानबिन गर्नका लागि समिति गठन गरेको समेत बताएको छ। राखेप सदस्य सचिव सिलवालले बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका छन्। समितिमा भट्टराई सहित अर्जुन बेक, महेन्द्र कुमार राई, नारायण अर्याल, पाछाङ शेर्पा सदस्य रहेका छन्। समितिलाई 21 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न समय दिइएको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा विभिन्न खेल र खेलाडीको सामान खरिदमा अनियमितता भएको खबर सार्वजनिक भएसँगै युवा तथा खेलकुद मन्त्रालयले राखेपलाई छानबिन गरी आवश्यक कारबाही गर्न निर्देशन दिएको थियो। गत शुक्रबार बसेको राखेपका उपलब्ध अधिकारीहरूको बैठकमा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले साग खेलकुदको दौरान खेल र खेलाडीका लागि खरिद गरिएको जुत्ता, म्याट लगायतका आधारभूत सामग्रीको दाखिला तथा विवरणमा भएको भनिएको अनियमितताको छानबिन गरी दोषी ठहर भए कारबाही गर्न राखेपलाई निर्देशन दिनुभएको छ। स्पेनिस क्लब बार्सिलोनाले टिमको मुख्य प्रशिक्षकमा रोनाल्ड कोम्याललाई नियुक्त गरेको छ। बार्सिलोनाले बुधबार नेदरल्यान्ड्सका प्रशिक्षक कोम्याललाई मुख्य प्रशिक्षक नियुक्त गरेको जनाएको छ। डच टिमको मुख्य प्रशिक्षक समेत रहेका कोम्यालले बार्सिलोनासँग 2 वर्षको सम्झौता गरेका छन्। 57 वर्षीय कोम्याल बार्सिलोनाका पूर्व डिफेन्डर समेत हुन्। उनले क्याटलान क्लबबाट सन् 1989 देखि 1995 सम्म खेलेका थिए। कोम्यालले बार्सिलोनालाई 4 लिग उपाधि र 1 युरोपियन कप जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। 6 सिजन क्लबमा रहँदा उनले 254 खेलमा 83 गोल गरेका थिए। बार्सिलोनाले मुख्य प्रशिक्षक केक सेटिनलाई बर्खास्त गरेको 2 दिनपछि कोम्याललाई टिम हेर्ने जिम्मेवारी दिएको हो। बार्सिलोनाले सोमबार सेटिनलाई बर्खास्त गरेको थियो। पोर्चुगलको लिस्बनमा गत शुक्रबार राति बार्सिलोना वारियनसँग 8-2 गोल अन्तरले पराजित भएको थियो। बार्सिलोनाले गत जनवरीमा सेटिनलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 681 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जना संक्रमितको मृत्यु, डिस्चार्ज हुनेको संख्या 17,700, संक्रमण बढ्दा निको हुनेको संख्यामा गिरावट। काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्लामा आज राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी। सार्वजनिक सवारी लगायत अत्यावश्यक सेवा बाहेकका गतिविधि सबै ठप्प। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, नेपालले साहित्य जगतका मूर्धन्य व्यक्तित्व गुमाएको भन्दै चिन्ता व्यक्त। अछामको रामारोशन गाउँपालिकामा मंगलबार राति आएको बाढीले बगाएर 6 जनाको मृत्यु, 17 जना बेपत्ताको खोजी कार्य जारी, घाइतेहरूको 3 दिनभित्र प्रतिवेदन तयार पार्ने लक्ष्य लिएको सत्तारूढ दल नेकपाको कार्यदल छलफलमै सीमित, नेतृत्व तहमा कुरा नमिल्दा कार्यदल अनिर्णयको बन्दी। अमेरिकी डेमोक्रेट पार्टीद्वारा जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारमा अनुमोदन, भर्चुअल विधिबाट अधिवेशन र प्रचार अगाडि बढाइयो। र राखेपद्वारा साग खेलकुदको दौरान सामान खरिदमा भएको अनियमितताको छानबिन गर्न समिति गठन, ब्याडमिन्टन खेलका खेलाडीको जुत्ता र म्याच खरिदमा शंका। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।